स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डको बारेमा केही कुराहरु गर्न गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र यो भिडियोले तपाईलाई कतिको सहयोग पुगेको छ यसको बारेमा कमेन्ट गर्न पनि नबिर्सनुहोला। आउनु सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा माइक्रोसफ्ट वर्ड खोलौँ। ब्ल्याङ्क पेज खोलौँ। केही काम गर्नको लागि कन्टेन्ट हामीलाई चाहिन्छ अथवा टेक्स्ट हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यो टेक्स्टलाई पनि कसरी इजिली रूपमा टाइप गर्ने भन्ने कुरा म तपाईलाई देखाउने छु। जसले गर्दा तपाईलाई कन्टेन्ट टाइप गरिरहनु पर्ने आवश्यकता पर्दैन। सानो एउटा सिम्पल फर्मुला तपाईले सम्झिनु भयो भने कन्टेन्ट आफै नै अथवा टेक्स्ट आफै नै कति पेज कति प्याराग्राफ त्यही अनुसारमा कन्भर्ट हुने गर्दछ अथवा टाइप हुने गर्दछ। जस्तै इक्वल्स टु प्रेस गर्नुहोस् यहाँ र RAND टाइप गर्नुहोस् र ब्र्याकेट स्टार्ट गर्नुहोस् र तपाईले यसमा कतिवटा लाइन बनाउने हो, त्यो टेक्स्ट टाइप गरेको टेक्स्टलाई कति लाइनमा बनाउने हो त्यो लाइन टाइप गरिदिनुस्। मैले यहाँ 9 लाइन गरे र कमा कति प्याराग्राफ बनाउने हो तपाईले त्यसलाई 3 प्याराग्राफ गरिदिनुस् र ब्र्याकेट क्लोज गरेर इन्टर गरिदिनुस्। यति गरेपछि तपाईको एउटै पेजमा 3 लाइनमा एउटा प्याराग्राफ बन्छ। 9 वटा प्याराग्राफ बन्छ। 3 लाइनमा 9 वटा प्याराग्राफ हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9। किन भन्दाखेरि मैले सुरुमा इक्वल्स टु rand 9,3 गरेको थिएँ। त्यसकारणले 3 लाइनमा 9 वटा प्याराग्राफ बन्यो। तपाईले यसरी कुनै पनि कन्टेन्टलाई टाइप नगरिकन सर्र टेक्स्ट मात्र चाहिएको कन्डिसनमा यसरी डिस्प्ले गराउन सक्नुहुन्छ। र म यसमा अलिकति थप्छु अहिले। इक्वल्स टु RAND गरे र ब्र्याकेट सुरु गरे र 9 कमा मैले 6 गरे ब्र्याकेट बन्द गर्दै र इन्टर प्रेस गरे। अब के भयो, हामीसँग भएको पेज भन्दा अर्को पेजमा यो कन्टेन्ट गयो र यो कन्टेन्टलाई माथिको सिंगल पेजमै कसरी ल्याउने यो कुरा पनि म तपाईलाई देखाउन गइरहेको छु। जसलाई हामी के भन्छौं, श्रिङ्क वान पेज अथवा डबल पेजलाई एउटै पेजमा कन्भर्ट गर्ने। यसको म कन्टेन्ट पनि यहाँ चेन्ज गर्छु। कन्ट्रोल ए गरे मैले र यहाँ गएर नर्मल टाइम न्यू रोमन गरे र फन्ट साइज मैले बनाए यसको 12। यसलाई मैले मिलाएँ। अब के मिलाएँ त, यसको मार्जिन पनि मैले यसलाई मिलाएँ। अहिले 2 पेजमा छ। राइट क्लिक गरे, प्याराग्राफमा गएँ, प्याराग्राफ मिलाएँ र यसलाई मैले लाइनिङमा पनि 1.5 राखेँ। अब यो यसरी एपियर भयो। ठीक छ। यसलाई मैले यसरी मोडिफाई गरे अब के भयो त, यहाँ हजुरको यो अलिकति स्ट्यान्डर्ड फर्ममा देखिएको छ। अब यसलाई हामीले के गर्नु पर्यो त, श्रिङ्क टु वान पेजमा श्रिङ्क गर्नु पर्यो। कसरी गर्ने, यसको लागि फाइलमा आउनुहोस् र अप्सनमा आएर क्लिक गर्नुहोस्। कस्टमाइज रिबन भन्ने छ यहाँ। यो कस्टमाइज रिबनमा गएर क्लिक गर्नुहोस् र पपुलर कमान्ड यहाँ क्लिक गरेर अल कमान्डमा क्लिक गर्नुहोस्। अल कमान्ड क्लिक गरेपछि श्रिङ्क वान पेज भन्ने आउँछ अप्सन, हेर्नु है। तल जाउँ, लास्टमा श्रिङ्क वान पेज आरमा आयो, सेभ
श्रिङ्क सेलेक्सन, श्रिङ्क वान पेज। यहाँ देख्नु हो। यसलाई तपाईले यहाँ क्लिक गरेर एडमा क्लिक गरिदिनुहोस्। कमान्ड नीड टु बी एडेड टु द कस्टम ग्रुप टु क्रिएट अ ग्रुप पिक एन्ड ट्याब इन द लिस्ट, देन क्लिक न्यू ग्रुप। ओके गरिदिनुहोस्। यो सिङ्कको लागि मैले कहाँनिर राख्ने फाइललाई यो न्यू ट्याब गर्ने मैले र यहाँ सिङ्कमा क्लिक गरेँ र एडमा क्लिक गरेँ। न्यू ग्रुप क्रिएट गरेर गरेँ मैले यसलाई र ओकेमा क्लिक गरेँ। अब यति गरेपछि तपाईको श्रिङ्क भन्ने पेज न्यू ट्याब भन्ने यहाँ आयो। यो न्यू ट्याब यहाँ मैले बनाएको अहिले यो रिबनबाट बनाएको न्यू ट्याब हो यो, र मैले यसलाई यहाँ श्रिङ्क वान पेजमा गएर क्लिक गर्दै। अब यो सबै के भयो, एउटै पेजमा आएर बस्यो। के चाहिँ फरक पाइन्छ यसमा भन्दाखेरि यदि कन्टेन्ट धेरै छ भने श्रिङ्क वान पेज गर्दाखेरि अटोमेटिकली यसको फन्ट साइज घट्छ। सपोज मैले यसलाई कन्ट्रोल जेड गरेँ र यति मात्रै पेज अटेन, यति मात्रै कन्टेन्ट अटेन, यति मात्रै कन्टेन्ट अटेन भने यो इजिली रूपमा सिङ्कमा गएर गर्दा बेटर हुन्छ। न्यू ट्याबमा श्रिङ्क पेज। अब हेर्नुहोस् त, राम्रो पनि देखिन्छ र लुक्स पनि राम्रो आउँछ। यदि तपाईलाई कुनै बेलामा एउटै पेजमा प्रिन्ट गर्नु पर्ने कन्डिसनमा पनि यो सजिलै रूपमा एक पेज प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद छ यो भिडियो दिनुभएकोमा। कृपया यो भिडियो तपाईको लागि कतिको महत्त्वपूर्ण रह्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ।